हेलो जय मसी अनि नमस्कार। आफूले जाने कुरो अरूलाई सिकाउनु पाउँदा मलाई खुसी लाग्छ र आज चाहिँ म तपाईँहरूलाई म्याकबुक प्रोको डिस्प्ले कसरी रिप्लेस गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। र यदि तपाईँको म्याकबुक प्रोको डिस्प्ले फुटेको छ अथवा चल्न छोडेको छ भने तपाईँ आफैले घरमै त्यसलाई रिप्लेस गर्न सक्नुहुन्छ। र यो डिस्प्ले किन्नको लागि एकदम सही मूल्यमा र राम्रो अनलाइन लिङ्क म तपाईँको लागि तल डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँबाट तपाईँले आफ्नो लागि डिस्प्लेहरू किन्न सक्नुहुनेछ। र डिस्प्ले किन्दाखेरि ध्यान दिनुपर्ने कुरो, तपाईँको म्याकबुकको पछाडिपट्टि त्यहाँनिर तपाईँको म्याकबुक प्रोको मोडल नम्बर अनि कुन इयरमा बनेको भन्ने कुराहरू हुन्छ, अनि साथसाथै कुन कति इन्चको म्याकबुक छ तपाईँको, त्यो कुरोहरूलाई ध्यान दिनुपर्छ। र त्यही अनुसारले र तपाईँको मोडल नम्बर अनुसार तपाईँले आफ्नो लागि स्क्रिनलाई अर्डर गर्न सक्नुहुनेछ। र अब म तपाईँहरूलाई नयाँ डिस्प्लेलाई तपाईँको म्याकबुक प्रोमा कसरी रिप्लेस गर्ने भन्ने कुरा स्टेप बाई स्टेप गर्दै म यो म्याकबुक प्रोमा तपाईँलाई देखाउनेछु। सबैभन्दा पहिले तपाईँको म्याकबुकको पछाडिपट्टि को जुन कभरलाई खोल्नुपर्छ र 8-10 स्क्रुले यो कभरलाई यहाँनिर होल्ड गरेको हुन्छ। र सबैभन्दा पहिले चाहिँ यो कभरलाई हामी यो स्क्रुहरू खोलेर चाहिँ हामी खोल्नुपर्छ। र यसरी यो सबै स्क्रुहरू खोलिसकेपछि यो ब्याक कभर सजिलैसँगले उक्किन्छ यसरी, र यसलाई निकाल्ने। त्यस पछाडि यहाँनिर हामी कम्प्युटरभित्र पसिसकेको छौँ। जुन कभर खोलिसकेपछि सबैभन्दा पहिले ध्यान दिनुपर्ने चाहिँ हामीहरूले ब्याट्री हो। यो ब्याट्रीको कनेक्सनलाई चाहिँ डिस्कनेक्ट गरेको एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि ब्याट्रीको कनेक्सन हुँदाहुँदै पावर सप्लाई हुँदाहुँदै काम गर्दाखेरि कतिवटा कुरोहरू ड्यामेज हुनसक्छ। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ यो ब्याट्री कनेक्सनलाई डिस्कनेक्ट गरेको एकदमै सेफ हुन्छ। त्यसैले म यसको ब्याट्री डिस्कनेक्ट गर्दैछु। र ब्याट्री डिस्कनेक्ट गर्नको लागि चाहिँ यो ब्याट्रीको जुन कनेक्सन यहाँनिर छ त्यसलाई यसरी माथि तान्दाखेरि हुन्छ। कुनै पनि प्लास्टिकको टुल्सहरू छ भने अझै सजिलो, अथवा भएन भने नङले पनि तपाईँ गर्न सक्नुहुन्छ यसरी। अब यो ब्याट्री डिस्कनेक्ट भइसकेको छ र अब त्यस पछाडि हामी अरू कामहरू गर्न सक्छौँ। र यो डिस्प्लेको कनेक्सन दुईपट्टि नै हुन्छ, र यतापट्टि लेफ्ट र राइटमा, र यतापट्टिको कनेक्टरलाई यसरी कोही बेला स्टिकरहरूले यो कनेक्सनहरू छोपेको हुन्छ। र पहिलो स्टिकर उक्काएर चाहिँ म यो डिस्प्लेको यो कनेक्सन जुन छ त्यसलाई चाहिँ पहिले डिस्कनेक्ट गर्छु। र त्यसको लागि यसलाई यसरी यो कनेक्टरलाई अनलक गरेर यसरी तान्ने बित्तिकै यो डिस्कनेक्ट हुन्छ। र यो तारलाई 2-4 क्ल्याम्पले चाहिँ यहाँनिर यहाँ होल्ड गरेको हुन्छ, र त्यसको लागि म यो क्ल्याम्पलाई खोल्दैछु। र यहाँनिर एउटा स्क्रु, यो स्क्रु र अनि एउटा क्ल्याम्प, यसरी यो चाहिँ सिर्फ यो तारलाई त्यहाँनिरबाट मुभ गर्न नदिनुलाई मात्रै हो। खासै त्यसको अरू काम त छ जस्तो मलाई लागेन। र त्यहाँदेखि फेरि 2 स्क्रु, अर्को क्ल्याम्प छ यहाँनिर, फेरि यो 2 स्क्रु खोलिसकेपछि यसलाई हामीले झिक्यौँ। र यतापट्टिको एक साइडको जुन डिस्प्ले केबल छ त्यो एक साइडको चाहिँ हामीले पुरै फ्री गरिसकेको छौँ। र अब म अर्कोपट्टि अर्को साइडकोलाई पनि गरेर तपाईँहरूलाई देखाउनेछु। र यो अर्को साइडमा चाहिँ अघिको भन्दा अलिक धेरै तारहरू, यो केबलहरू देखिरहेको छ। र यदि तपाईँहरूलाई कन्फ्युज भयो यो तार कुन कता हो भरे कन्फ्युज हुन्छ कि जस्तो लाग्यो भने तपाईँहरूले यसको फोटो खिचेर राख्न सक्नुहुन्छ, अर्थात् एउटा कुनै पनि कागजमा यो प्रत्येक तारहरूको डिस्क्रिप्सन अथवा त्यहाँनिर यो तार यहाँ थियो भनेर लेखेर तपाईँको सम्झनाको लागि राख्न सक्नुहुन्छ। तर म त्यसो गरिरहँदिनँ, मलाई यो सबै तारहरू कुन कहाँ लाग्छ भन्ने कुरो थाहा छ। र त्योभन्दा अगाडि यो तारहरूमा काम गर्नुभन्दा अगाडि हामी यो क्ल्याम्प अघिको जस्तै जुन क्ल्याम्पले चाहिँ यो तारहरूलाई होल्ड गरेर पोजिसनमा राख्ने काम गर्छ। र यसलाई झिक्छु, यसको अरू काम छैन। यो हरायो भने पनि र भरे लगाउनु भएन भने पनि कम्प्युटर चाहिँ चल्छ। र त्यस पछाडि यो 2 त्यो एउटा सानो क्ल्याम्प झिकिसकेपछि यहाँ 2 अर्को स्क्रुलाई मैले
जिके यो साइड में से स्पीकर जो कंप्यूटर के स्पीकर ले को मेन डिस्प्ले को मेन स्क्रू लाई छोपे रो त्यसको लागि म यो स्पिकरलाई पनि झिक्ने छु यहाँबाट र म अहिले A1278 मोडलको यो ल्यापटपमा काम गर्दैछु र एउटा कुरो यदि तपाईको तपाईले काम गर्दै गर्दाखेरि अलिकति भिन्नै देख्नुभयो यो कुराहरू भने त्यो हुन सक्छ किन भन्दाखेरि प्रत्येक मोडलमा अलिकति भित्रको यो क्ल्याम्पहरू अनि यो कुराहरू अलिकति फाल्टै हुन सक्छ प्रत्येक मोडल अनुसार तर त्यसको त्यो त्यो हुँदैमा चाहिँ गर्नै नसकिने होइन किनभने एउटा मोडलको हामीले हेऱ्यौँ भने अरू सिमिलर हुन्छ एकदमै एउटाको जाने भने अरू गर्न सकिन्छ थोरै ध्यान चाहिँ दिनुपर्छ तपाईँले तारहरू अलिकति एक दुईवटा बढी कमी अनि क्ल्याम्पको साइजहरू अलिकति अर्कै खालको हुनसक्छ होइन र एउटा मोडलको तरिका जानिसकेपछि अर्को मोडलमा काम गर्नु पऱ्यो अथवा अर्कै तरिकाको कम्प्युटरमा अर्को इयरको कम्प्युटरमा काम गर्नु पऱ्यो भने पनि सजिलै हुन्छ किनभने त्यो सिमिलर हुन्छ त्यस्तै खालको हुन्छ होइन अलिकति थोरै ध्यान दिएर राम्रोसँगले त्यो कस्तो थियो भनेर हेर्नुभयो भने तपाईँ सजिलैसँग गर्न सक्नुहुन्छ र यसमा म यो स्क्रुहरू खोलिसकेँ अब यो तारहरूलाई डिस्कनेक्ट गर्नेछु र यो एउटा दुईवटा तिनवटा यो तार डिस्कनेक्ट गरेर र यो स्पिकरको तार यहाँनिर यो कनेक्टर पनि यसलाई यहाँबाट उकाइदिन्छु र त्यस पछाडि यहाँ अर्को एउटा तार छ र यसलाई यहाँबाट डिस्कनेक्ट गरेँ र यति गरिसकेपछि अन्तिम एउटा यहाँनिर छ र अब म यो स्पिकरलाई यहाँबाट आउट गर्छु र यसरी सबै स्क्रु र केबलहरू झिकिसकेपछि यहाँनिर मेन स्क्रु जसले चाहिँ हाम्रो एलसिडीलाई होल्ड गरेको हुन्छ र यतापट्टिको साइडमा तिनवटा र गएर फेरि अर्कोपट्टिको साइडमा पनि त्यस्तै तिनवटा स्क्रु हुन्छ र कोही बेला चाहिँ यो जुन स्टिकरहरूले छोपिरहेको पनि हुनसक्छ र त्यो स्टिकर झिकेपछि हाम्रो मेन स्क्रु यो तिन र यतापट्टिको तिनवटा छवटा स्क्रुले चाहिँ हाम्रो एलसिडीलाई होल्ड गरेको छ र यो स्क्रुको लागि चाहिँ अलिकति अर्कै खालको यहाँ कति स्टार खालको छ स्क्रुड्राइभर र यो T8 स्क्रुड्राइभर हो यो र यसले चाहिँ यो स्क्रुहरूलाई खोल्नेछौँ र यो स्क्रु खोल्दाखेरि एउटा ट्रिक छ त्यो चाहिँ के भन्दाखेरि यो सबै स्क्रु खोल्नुभन्दा अगाडि यो दुईवटा तिनवटा स्क्रु एक साइडमा छ र यो दुईवटा खोलेर यसलाई चाहिँ अलिकति लुज मात्रै गर्नु त्यो चाहिँ किन मैले एकैछिनमा तपाईँलाई बताउँछु र फेरि अर्को साइडमा यो दुईवटा खोल्ने होइन दुईवटा खोलेर चाहिँ एउटालाई चाहिँ र त्यो दुईवटा स्क्रु खोलेर यो एउटालाई चाहिँ अलिकति लुज मात्रै गरिराख्नु यो त्यो चाहिँ किन भन्दाखेरि यो डिस्प्ले यसरी बन्द भएको बेलामा खोल्नु चाहिँ एकदमै गाह्रो हुन्छ त्यही भएर त्यो दुईवटा स्क्रु दुई साइडकै एक एकवटा स्क्रु राखेर चाहिँ यो डिस्प्लेलाई यसरी तपाईँले खोल्नुपर्छ अनि खोलेर चाहिँ अनि मात्रै चाहिँ यो दुईवटा स्क्रुलाई चाहिँ पुरै खोलिदिने नत्र भने पुरै यो स्क्रिन पुरै बन्द भएको छ भने भरे यो सबै स्क्रु खोलिसकेर त्यो स्क्रिनलाई पुरै आउट गर्नुको लागि एकदमै अप्ठ्यारो हुन्छ र त्यतिखेर फेरि यो खोल्नु सकिँदैन त्यही भएर र यसरी सबै स्क्रु खोलिसकेपछि चाहिँ यो डिस्प्लेलाई यसरी बाहिर निकाल्न सक्छौँ है र हामीले यो डिस्प्लेलाई पुरै आउट गरिसकेको छौँ यहाँबाट र यसरी हामीले पुरै डिस्प्लेलाई पुरै आउट गरिसकेको छौँ हाम्रो कम्प्युटरबाट र यो चाहिँ तपाईँको फुटेको स्क्रिन भयो नचल्ने र जुन अब रिप्लेसमेन्ट स्क्रिन तपाईँले किन्नुहुन्छ त्यसको लागि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र एमाजोन इबे त्यस्ता वेबसाइटबाट पनि तपाईँ किन्न सक्नुहुन्छ यदि चाहनुभयो भने तर जुन मैले डिस्क्रिप्सन राखेको छ त्यो चाहिँ अलिकति राम्रो र त्यहाँ सुपद मूल्यमा पनि तपाईँ किन्न सक्नुहुन्छ र तपाईँले किनेको जुन रिप्लेसमेन्ट स्क्रिन छ त्यो चाहिँ यस्तै एक्ज्याक्टली यो डल्लै स्क्रिन आउँछ र यसको जुन एलसिडी मात्रै फेर्नलाई चाहिँ अलिकति गाह्रो काम हो त्यो गर्न चाहिँ म रेकमेन्ड गर्दिनँ तपाईँलाई र तपाईँले किन्दाखेरि यसरी डल्लै यो ब्याक कभर जुन यो फ्रन्ट कभर छ नि
लोगोसँगको यो सँगै तपाईँको स्क्रिन किन्न पाइन्छ र तपाईँले यो सँगैको स्क्रिनलाई किनेर ल्याउने होइन अनि यो तारहरू सबै त्यहाँनिर अलरेडी नै हुन्छ यस्तो र यो स्क्रिन आइसकेपछि अनि यसलाई चाहिँ अब कसरी लगाउने भन्ने बारेमा हामी हेर्नेछौँ र अहिलेको यो तपाईँहरूलाई सिकाउनको लागि त्यही स्क्रिनलाई चाहिँ म एज अ न्यू स्क्रिन युज गर्दैछु यो किनभने यो फुटेको स्क्रिन होइन राम्रै चलिरहेको स्क्रिन हो र यसबाट नै हामी अब यसलाई कनेक्ट गर्ने रिप्लेस गर्ने कुरोहरू हेर्नेछौँ र मानिलिनुहोस् यो चाहिँ तपाईँको नयाँ स्क्रिन तपाईँले अर्डर गर्नुभएको नयाँ स्क्रिन हो अब यसलाई हामी रिप्लेस गर्नेछौँ पुरानो स्क्रिनलाई र सबैभन्दा पहिले ध्यान दिनुपर्ने चाहिँ यो जुन तपाईँको कनेक्टर मेन स्क्रु लाउने ठाउँ छ यसलाई अलिकति यदि यो अरू पोजिसनमा छ भने यस्तो अरू पोजिसनमा छ भने यसलाई यो पोजिसनमा बनाउनु आवश्यक पर्छ यसरी दुईपट्टिकै यो पोजिसनमा यसरी किनभने यो चाहिँ ल्यापटप तपाईँको खोलिएको अवस्थाको पोजिसन हो र यो पोजिसनमा बनाइसकेपछि चाहिँ यो तारहरू सबैलाई आफूपट्टि अगाडिपट्टि लगेर अब यो जुन बडी छ हाम्रो त्यसलाई चाहिँ यसरी माथि चलेर जुन यो जुन छ नि अघि स्क्रु खोलेको ठाउँ त्यसलाई यहाँ मिलाउनुपर्छ यसरी र सबैभन्दा पहिले बिचमा अथवा साइडमा जाने भने एउटा एउटा स्क्रु लाउनुहोस् यसरी यतापट्टि एउटा र अर्को साइडमा पनि एउटा र एउटा स्क्रु लगाइसकेपछि चाहिँ तपाईँले यो एलसिडीलाई बन्द गरिदिँदा हुन्छ यसरी बन्द गरेर अब राख्नुभयो भने अब चाहिँ सजिलो हुन्छ काम गर्नु र त्यस पछाडि चाहिँ अरू स्क्रुहरू हातले नै यसरी काम गर्दा पनि भयो यदि तपाईँलाई अप्ठ्यारो भने नत्र भने यदि ट्युजर छ तपाईँसँग घरमा भने ट्युजरले चाहिँ सजिलो हुन्छ र त्यस पछाडि अर्को साइडमा पनि तिनवटा स्क्रु र हामीले यो एलसिडीको मेन स्क्रु छवटा स्क्रु लगाइसकेपछि जुन स्टिकर अघि हामीले यहाँबाट उक्काएको थियौँ यसरी लगाइदिने यो लगाए पनि हुन्छ नलगाए पनि खासै फरक पर्दैन त्यो त्यति इम्पोर्टेन्ट होइन तर पनि लगाएको चाहिँ राम्रो यो स्क्रु खोल खसिसकेपछि मात्रै चाहिँ अनि त्यसलाई लगाइदिने अब फेरि यसलाई यहाँनिर र यसलाई पनि म यहाँनिर राखिदिन्छु र एक साइडको मैले पुरै कनेक्सनहरू गरिसकेँ र अब हामी अर्को साइडको कनेक्सनहरू गर्नेछौँ यो स्पिकरलाई यहाँनिर यसरी राखिदिन्छु अनि त्यस पछाडि यो जुन केबल छ लामो त्यो त्यसकै यसमा लगाउँदै यहाँनिर यसको सानो यसलाई यसरी भित्र ठेल्दिनु भित्र छिराएर यहाँ अलिकति मिलाएर यस्तो ठेलिदिँदा भइहाल्छ र यहाँनिरको एउटा स्क्रु लगाइदिइहाल्नु पऱ्यो र अब यो तारहरूमा चाहिँ मैले अघि भने नि तपाईँलाई कन्फ्युज लाग्यो भने फोटो खिचेर राख्दा हुन्छ नत्र भने आफै अब जान्दाखेरि पनि भयो र यहाँनिर र यो तिनवटा तार चाहिँ तिनटै साइजको छ अलिकति छोटो लामो अनि लामो र सबैभन्दा छोटो सबैभन्दा अगाडि यहाँनिर अब यहाँ दुईवटा स्क्रु यहाँ माथिको दुईवटा स्क्रुलाई लगाइदिन्छु इसको
है यो सानो क्ल्याम्प यसले चाहिँ विशेष यो तार जुन डिस्प्लेबाट निस्केको तारहरू छ डिस्प्लेबाट आएको त्यो तारहरूलाई अलिकति प्लेसमा राख्नलाई त्यहाँबाट बाहिर ननिस्किनलाई यसले होल्ड गरिरहेको हुन्छ र यसरी हामीहरूले दुवै साइडको जुन डिस्प्लेको मेन कनेक्टरलाई कनेक्ट गरिसकेको छौँ र तारहरू पनि सबै आफ्नो आफ्नो ठाउँमा लागिसकेको छ र अब चाहिँ कुनै पनि केबल बिचबाट निकाल्नु भएको छ भने त्यसलाई लगाएर अब पावर सप्लाई दिँदा हुन्छ र यतिखेर चाहिँ अब ब्याट्रीको जुन कनेक्सन छ त्यसलाई कनेक्ट गरिदिन्छु म यहाँनिर र हामीहरूले यहाँनिर हाम्रो डिस्प्ले रिप्लेस गरिसकेका छौँ र यो ब्याक कभर लाउनुभन्दा अगाडि तपाईँलाई एक दुईवटा टिप्स र यो ल्यापटपमा यहाँनिर चाहिँ ऱ्याम छ ऱ्यान्डम एक्सेस मेमोरी भन्छ यसलाई यो यसले चाहिँ कम्प्युटरको स्पिड डिपेन्ड गर्छ यसमा र यसलाई तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ तपाईँको कम्प्युटरमा जस्तै जहिले पनि प्राय कम्प्युटरमा दुईवटा स्लट हुन्छ यस्तो लगाउने ठाउँ दुईवटा हुन्छ यहाँनिर यहाँ मेरो 8 GB ऱ्याम रहेछ यसलाई 8 GB अर्को थपेर 16 GB बनाउन सकिन्छ र यसरी तपाईँले यो ऱ्याम अपग्रेड गर्नुभयो भने तपाईँको कम्प्युटरको स्पिड बढ्न सक्छ र अहिले जुन स्पिडमा तपाईँ जतिको राम्रो छ त्योभन्दा राम्रो हुनसक्छ र त्यस पछाडि र त्यसै गरेर यो चाहिँ कम्प्युटरको हार्ड ड्राइभ हो तपाईँको ल्यापटपको हार्ड ड्राइभ हार्ड डिस्क र यसलाई पनि हामी अपग्रेड गर्न सक्छौँ यदि तपाईँलाई मोर स्टोरेज चाहिएको छ धेरै कुराहरू राख्नलाई भने यो हार्ड ड्राइभलाई यसरी खोलेर नयाँ हार्ड ड्राइभ धेरै क्यापेसिटीको हार्ड ड्राइभ तपाईँ राख्न सक्नुहुन्छ यसको साटोमा र यो चाहिँ हाम्रो हार्ड ड्राइभ सजिलो हुन्छ हार्ड ड्राइभ फेर्नलाई अनि यो डिभिडी रोम हो तर अहिलेको नयाँ कम्प्युटरहरूमा डिभिडी रोमहरू निकालिसकेको छ किनभने र यो चाहिँ मेन बोर्ड यो मदर बोर्ड पनि भन्छ अथवा मेन बोर्ड अनि यहाँनिर चाहिँ सिपियु राखेको हुन्छ यो चाहिँ सिपियु फ्यान हो यो सिपियु फ्यान यसले चाहिँ सिपियुलाई सेन्ट्रल प्रोसेसिङ युनिटलाई चिसो बनाउने काम गर्छ र अन्तिममा यदि तपाईँको ल्यापटपको ब्याट्री त्यति साह्रो टिक्दैन लास्टिङ गरिरहेको छैन भने तपाईँले यो ब्याट्रीलाई पनि रिप्लेस गर्न सक्नुहुन्छ र त्यसको लागि यहाँ कनेक्टर यसरी हुन्छ अनि यहाँ दुई चारवटा स्क्रुले यो ब्याट्रीलाई होल्ड गरेको छ तर अहिलेको नयाँ कम्प्युटरमा स्क्रु पनि हुँदैन त्यहाँ के अरे स्टिकी ग्लुले ब्याट्री टालेको हुन्छ र त्यसलाई उकाएर अनि त्यही मोडलको त्यही साइजको ब्याट्री किनेर तपाईँले यो ब्याट्री रिप्लेस गर्न पनि सक्नुहुन्छ र यसरी हामी कम्प्युटर तपाईँ घरमै बनाउन सक्नुहुन्छ त्यति गाह्रो छैन एकदमै सजिलो छ र अब म यो कम्प्युटरको ब्याक कभरलाई यहाँनिर राख्दैछु र यो भिडियो हेर्नुभएको लागि धन्यवाद र तपाईँसँग कुनै पनि कम्प्युटर सम्बन्धी प्रश्नहरू भएमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मैले जाने जति म तपाईँलाई बताइदिनेछु र सिकाइदिनेछु यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि म यस्तै नयाँ नयाँ भिडियो तपाईँहरूको माझमा फेरि पनि लिएर आउनेछु हुन्छ सबैलाई धन्यवाद जय मसीह